एक मतले भए नि जित्छौ ल भयो एक मतले भए नि जित्छौ भयो नछाप्यो नछाप्नु प्रसारण नगर्नु न मलाई के मतलब तपाईँहरू गएर जानु न मलाई के मतलब प्रसारण नगर्नुहोस् आउँछ नेपालमा कतिजना आउँछन् ल त्यसो भने भन्नुहोस् त तपाईँ ठमेलका त्यो कारिगर पसलमा गएर सोध्नुहोस् नेपाली महिलाले लगाउने गरगहना कसले बनाउँछ अनि हरेक यो डिजाइनर पसलमा गएर सोध्नुहोस् तिम्रो डिजाइनर को छ सोध्नुहोस् कति आउँछ करिब 4 खर्ब रुपियाँ हामी बङ्गलादेशी र इन्डियनहरूलाई रेमिट्यान्स दिन्छौँ थाहा छ र हाम्रो देशले 12 खर्ब जति लिएर आउँछ हो कि चाइनाले 80 अर्ब डलर लिएर आउँछ इन्डियाले करिब करिब 71-72 अर्ब डलर लिएर आउँछ काम गरेर अमेरिकनहरू दुबईका कम्पनीमा गएर हेरे हुन्छ कति काम गर्छन् वैयत कुरा गर्ने अनि त्यो कुनै कारखाना हामीले बेच्या हो एमाले बेच्या हो बेच्नेलाई भन्नु नि त नबेच्नेलाई किन तपाईँले त रोक्न सक्नु भएन रोक्नु सरकारमा जो थियो त्यसले बेच्दियो मान्छे नागरिक प्रतिपक्ष त हुनुहुन्थ्यो नि तपाईँहरू अब मान्छे कोही नागरिकता बेचेर छोडेर हिँड्छ त हामी के गर्ने हामी मर्ने छोडेर जाने त उसो खुसी हो नि गयो नि छोड्न पाउँछ तपाईँले राख्न सक्नु भएन अरे के राम्रो शिक्षा स्वास्थ्य रोजगारी अनि अहिले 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 753 वटा पालिकामा धमाधम हस्पिटल बन्दैछन् एमालेको पालामा केही गरेन जो तपाईँ बिहा गर्नुहुन्छ तपाईँको श्रीमतीलाई झोलङ्गामा बोक्न सकिएन भने हेलिकप्टरमा लिएर आउने कुरा एमाले सुरु गरेको छ थाहा छ यो बढ्दा बोल्ने बढ्दा कुरा गर्ने हुनेर चाहिने कुरा गर्नुहोस् त्यही भएर भनेको भनेपछि नेपाल रामराज्य भइसक्यो त रामराज्य बनाउने प्रयास सुरु छ समाजवादमा हुन्छ त्यो पुँजीवादमा हुँदैन र उहाँहरूको विचार पुँजीवादी विचार हो यो थाहा पाउनु होला यस्तै फन्डा झिक्यो बस्यो फन्डाले बिग्रिसक्यो नि टिको 5 वर्षपछि महापुरानो हुन्छ त्यसपछि कहीँ चुनाव लड्ने आउने पार्टी नै पुरानो हुन्छ व्यक्तिको कुरो छोडिदिनुहोस् त्यसले व्यक्तिमा टिक्दैन क्या संसार सामाजिक मूल्य पद्धति र सामाजिक क्षमताहरूमा टिक्छ देश उहाँहरू त भन्दै हुनुहुन्छ एकजना प्रधानमन्त्री रवि लामिछाने प्रधानमन्त्री सोनी वाग्ले अर्थमन्त्री रमेश खरेल गृहमन्त्री भनेर चमत्कार हुन्छ त भए के चमत्कार हुन्छ त रमेश खरेल हुँदा चाहिँ के सबै कुरा राम्रै राम्रो भएको थियो राम्राज्य आएको थियो यो एक्स कर्मचारीहरूले त्यही भन्छन् क्या है आफू हुँदा के गरे हुन्छन् के भएको थियो त सोध्न गए भयो नि त उहाँको चाहिँ उहाँले सबै गतिले गतिलो गर्नुभएको थियो नेपाल पुलिस 100% सफल थियो सबै कुरामा हरेक समाजमा सुधारका पक्ष बाँकी नै रहन्छन् एडभान्स सोसाइटीमा पनि हुन्छन् र विकसित र विकासशीलमा पनि हुन्छ उडन तस्तरीको जस्तो कुरा नगरौँ क्या युएफओको जस्तो संसार थियो त्यो भनेर यो धरतीमा टेकेर बोलौँ यो धरतीमा टेकेर गरौँ यो धरतीलाई पुजेर बोलौँ है मन पर्यादिन सास यहाँको हावापानीमा फेर्ने मन नपर्यादिन अन्त गएर सास फेरेर चाहिँ हिँड्ने कुरा चाहिँ छोडिदिनुहोस् त्यो है त्यो त्यस्तो मानक नखोजौँ अनि हुँदो रहन्छ नि त अनि गृहमन्त्री बनाएको नागरिकता खोज्न हिँड्नु पर्यो अहिले किन अनि प्रधानमन्त्री बनाइदिने के खोज्ने पासपोर्ट खोज्न हिँड्ने तिम्रो राष्ट्रियता खोज्न हिँड्ने नागरिकता त राष्ट्रियता पनि हो नि यस्तो कुरा नगरौँ क्या त्यसैले कमजोरी सहितको हुन्छ डेमोक्रेसी कमजोरी रहितको कहीँ पनि हुँदैन अमेरिकन समाज अमेरिकामा गरिबी छैन छैन अमेरिकामा कति प्रतिशत छ झन्डै 4% छ बेरोजगारी छैन कोरियामा अहिले कति पुगेको छ नेपालकै जस्तै बेलायतमा कति पुग्यो बेरोजगारी यस्तै यस्तै यो संसारको धरतीको काहीँको बारेमा कसैले ज्ञान सूचना राख्दैन जस्तो कुरा नगरौँ कि 2-4 युट्युबे पछि लगाएर हिँड्या भएर मात्रै हुन्छ भने भनेपछि उहाँको राजनीतिक भविष्य देशव्यापी रूपमा 5-7 लाख मत समानुपातिक ल्याउनु भएको एकचोटि आयो नानी मुइया दाल पनि आयो माओवादी पनि एकचोटि 121 आयो नि माओवादी कति आयो रुङ उहीमा आयो होइन उहीमा आयो होइन एमाले त हिमनदी जस्तो हो कि सधैँ यस्तै स्थिरतामा छ गजबको स्थिरतामा छ जसले घेर्दा पनि जसले छेक्दा पनि भारतले नाकाबन्दी लाउँदा पनि सबै दलले स्यालहरूले घेरे हात्ती जस्तो बन्दा पनि स्थिर छ के कुरा गर्नुहुन्छ तपाईँहरू के मानक बनाउनुहुन्छ तपाईँहरू जापानमा के छ अहिले कति बढ्या छ मूल्य वृद्धि कति भयो जापानमा किन भयो त्यहाँको जनताले अफोर्ड त गर्न सक्छन् नि कमसेकम आएको के भोलिपल्ट किसानले मल पाइहाल्छन् 18 महिना भयो नि गठबन्धनको सरकार भने किसानले मल पाए 22 महिना भयो होला पाए हरेकले अर्कोतिर औँला ठड्याएर उड्न हुँदा के गरियो भन्ने कुरा हेर्नुपर्छ फिस्लिङ जाने बाटो उहाँले बनाएको
बढ्दा कुरा हुन्छ अर्काले बनाइदिए बाटो आएर केही भएन अनि खण्ड अलिकति काहीँ भत्किया छ भने हेर यो किन नगरे ठेकेदारलाई गएर थर्काएर हुँदैन नि पसलेलाई थर्काएर हुँदैन नि कानुन बनाउनु पऱ्यो नि पसलेलाई यो किन लेबल लाइनेस भनेर कराएर हुन्छ नियमन प्रणाली राम्रो हुनु पऱ्यो नि इरर हुन्छ सच्याएर जानुपर्छ त्यो मानिन्छ है भगवान् कोही पनि छैन मान्छे हो त्यति कुरा विचार गरेर जाउँ क्या त्यसैले यो के चाहिँ हुन्छ त के हुन्छ त केही न केही दुर्घटनामा पर्छ देश त्यति हो किनभने अति आशाबाट एकैचोटि ढुन्मुन्यो भने नि एकैचोटि प्राण पखेर उठ्छ नि अहिले भगै त्यही छ बेपत्ता आशा भयो पाँच महिना टिकेन के भयो निराशा भयो निराशा भएपछि छटपट्टि भयो छटपट्टि भएपछि आँखा चिम्लेर सबैलाई ला भन्नु पऱ्यो फेरि एकपटक आशाको सञ्चार भएको छ है 2 करोड सांसदको एउटा अडियो डिलको एउटा केस आयो लगत्तै 72 घन्टाभित्र उहाँलाई कारवाही गर्यो साधारण सदस्य समेत नहराउने गरी ठिकै छ त्यो उहाँको उहाँले गर्नुभयो धन्यवाद हो अरू दलका कति के छन् भनिरहनै पर्दैन सुन्नु न त अरूले पनि हिँड्या होला नि अरूले पनि त आफ्नो जवाफदेही त बोक्या होला नि है जवाफदेही त नबोकिकन कानुनी उन्मुक्ति माग गरेर को हिँड्या छ कानुनमा टेस्ट गर्नु पऱ्यो नि कानुनी प्रक्रियाहरूबाट टेस्ट भएर त्यसमा छिर्ने कि नछिर्ने भन्ने कुरा हो यस्ता गफ नदिउँ साथी आफ्नै के अरे पार्टीमा नियुक्ति हुनका निम्ति चाहिँ के गरेछ पनि आउलन गयो कुनै केही समयपछि यो कुरा छोडिदिनुहोस् है त्यसैले केही आशा निराशाको कुरा छैन मूल कुरा त्यो विषयमा मलाई केही मतलब छैन कि कानुनी प्रश्नको उन्मुक्तिको जवाफ दिनुपर्छ एउटा त्यसमा नजाउँ न पासपोर्टको बारेमा के छ त निस्सामाया छ त्यसो भए किन पेस नगरे त गर्नुपर्ने होला नि त है त्यसले फन्डाहरू चल्दैनन् सत्यहरू जीवित रहन्छन् म व्यक्तिगत रूपमा केही पनि भन्दिनँ मैले गल्ती गर्छु भने मैले कानुनी उन्मुक्तिको माग 1, 2, 3 गर्न मिल्दैन पाइँदैन भनेकै त्यही हो अरूको हकमा नि त्यही हो के न कौन छ नयाँ ठुलो कुरो भयो त तपाईँले मानक बनाइदिएर इमेज बनाइदिएर मात्रै हुँदैन नि तथ्यले त्यसलाई सपोर्ट गर्नु पऱ्यो तथ्यमा त्यो कुरा स्पष्ट हुनु पऱ्यो त्यति हो कुरा तर उहाँको आन्तरिक रूपमा पार्टीले मलाई एउटा पार्टीको कुरा गर्नु छैन है एउटा मात्रै पार्टीसित चुनाव लडिरहेको छैन एमाले यो कुरा नगर्नुहोस् यहाँ 24 जनासित छन् 12 पार्टी छन् 12 स्वतन्त्र छन् के एउटा कुराहरू हुन्छ तर तपाईँको प्रमुख प्रतिस्पर्धा युट्युबलाई कसलाई चाहिँ के अरे टिकटक बनाउनेलाई 3600 दिएर हिँडे पनि देख्यो यही आँखा हो देख्ने भनेका मान्छे यहीँकाले हुन् मलाई नै सुनाएका एउटा टिकटक बनाएको 3600 देखियो त अनि यो के विकृति हो कि स्वीकृति हो साधारण कुरा गर्नु न तपाईँलाई तपाईँहरूलाई मैले मलाई लिन आउनुहोस् भनेर बोलायो न नछापे नछाप्नु प्रसारण नगरे नगर्नु न मलाई के मतलब साह्रै मुस्किल बनाउनु मुस्किल भयो त के बल्ल बल्ल आइपुग्यो हो यो बोलिदेऊ भनेर एउटाले आर्टिस्टले सिकाउने त्यही बोलिदिने अर्कोले बोलिदिने के हुन्छ भन्दा 3600 दिन्छु 3000 दिन्छु तपाईँहरू गए जानु न मलाई के मतलब प्रसारण नगर्नुहोस् मतलब छैन मलाई त्यो कुरा तपाईँहरूको भोको होइन म मेरा नीतिहरूको र यो देशको बारेमा सोच्ने मान्छे हो गफ लाउनुहुन्छ सबै राष्ट्रवादी हुन्छन् तर चुच्चे नक्सा निकाल्नु पर्दा प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि नकाम्नु पऱ्यो नि थरथर थरथर थर नकाम्नु पऱ्यो नि त्यही हो हाम्रो कुरा एक महिना आसपास गृहमन्त्री गरेर जान्छन् त 2 वर्षपछि सुरुङ बनाएको विरोध त गगनजीले नै गरे होइन र गगन थापाले कागजको रेल बनाएर फाले होइन ऊ त्यहाँ तल क्रुज चलाएको छ चलाए त ठिकै छ त हाम्रो देशमा त्यही थियो त्यही चलायो समुद्र त के होइन त खनेर बनाउनु मिल्दैन प्राकृतिक रूपमा छैन इन्ल्यान्ड वाटर वेजेसको कुरा त गरेकै छ नि के बढ्दा कुरा गर्नुहुन्छ तपाईँहरू बुझिया छैन यही धरती होइन यही माटोको हावापानी होइन कहाँ पुग्छ उडेर सगरमाथाको टुप्पोमा पुग्नेले पनि ख्याल गर्नुपर्छ फर्केर भुइँमै आउनुपर्छ बेस क्याम्पमै आउनुपर्छ हो अब बेस क्याम्पमा फर्किने समय सुरु हो कुरो बुझ्नुभयो बेस क्याम्पमा फर्किने समय सुरु हो चुचुरोबाट अँ बस त्यति हो त्यो झर्नु पर्दैन भन्ठाने थियो त्यही भएर समस्या पऱ्यो तर उहाँ त अहिले मत माग्दा भन्दै हुनुहुन्छ फेरि जिताउनुहोस् हामीले भोलि तपाईँको हजुरबाउलाई सोध्नु हजुरआमालाई सोध्नु क्या एमाले के गर्यो भनेर सिटामल अमेरिका बसेर जापान बसेर बाउ बिरामी पर्दा म आउन सकिनँ समय भएन मैले ऋण तिर्न सकिनँ यहाँ आउन सक्दिनँ बुढुवा परे खाल्डो जस्तो बनाएको छ यति करोड कमाएर उति करोड कमाइ भनेको छ यति लाख र उति लाख भनेको छ के गरेर कमाएको 1 लाख कमाइ हुन्छ त्यही पत्याएर हिँड्नुहुन्छ $1,00,000 अमेरिकी राष्ट्रपतिको तलब कति छ कति छ अमेरिकी राष्ट्रपतिको तलब कति छ कति छ भनिदिनुहोस् त खोजेर हेर्नु न गुगलमै आउँछ नि त खोज्नुपर्छ त्यति कुरा अरूले हेर्न सक्दैनन् त्यसैले अन्त चाहिँ
अचम्मै छ, बेपत्तै छ, यस्तो नगरौँ कि हरेक देशमा सुख छन्, हरेक व्यक्तिले सुख र दुःखको अनुभूत गर्छ, त्यति हो कुरा। भनेको सबैभन्दा असल, सबैभन्दा जनताको सेवक, जनतामा भिजेको सबभन्दा राम्रो उम्मेदवार भनेको रामप्रसाद नेउपाने, उहाँले जित्नुहुन्छ भन्ने तपाईँको निष्कर्ष होइन ठ्याक्कै सबै कुराको? मेरो निष्कर्ष होइन, चितवनका जनताको निष्कर्ष हो, त्यही हो कुरा, मेरो होइन। म त कि यहाँको भोटरै छैन, तपाईँले अहि कराए जस्तै हो नि त, फलानु चाहिँ राम्रो यहाँ त्यहाँ ऊ भयो, अनि के भयो त तपाईँ भोटर हो यहाँको, होइन नि? म त यहाँको के रहेछ, तपाईँहरूले के कस्तो गर्नु भएको छ यसो? मेरो दाबी हो, मेरो विश्वास हो, र यहाँ मैले जति बुझाएको छु त्यही कुरा सत्य हो, अन्तिम निष्कर्ष त्यही हो, जित्नुहुन्छ। म एउटा चाहिँ बताइदिन्छु, ल भन्नुहोस्। तेल भिसामा पनि जान्छन् नि मान्छे, टाइम दिया हुन्छ, बढ्दा कुरा गर्छौँ, बाबुआमालाई घुमाउने टाइम छैन, ठुला कुरा देश बनाउने, गोजीमा नागरिकता छैन, देश बनाउने, भ्रमको सीमा हुन्छ के, पर्दा च्यात्यो, पर्दा च्यात्यो, भ्रमको पर्दा च्यात्यो, र रियल लाइफ सुरु हो, सिधो कुरा त्यही हो। भनेपछि रियल पोलिटिक्स अब सुरु भयो, भइहाल्छ नि, त्यसैले धेरै तपाईँ समयको गतिभन्दा चाहिँ छिटो उड्न सक्नुहुन्न, परिवर्तनका नियम हुन्छन्, एकैचोटि साम्यवाद आउँदैन, जङ्गल युग आज छैन नि, छ दासयुग पनि छैन, सामन्त युग पनि अन्त्य हुँदैछ, पुँजीवादी युग आउँदैछ, पुँजीवादी युगपछि अर्को युग आउनेछ, यो विज्ञानको नियम हो है, यति त बुझ्नु पऱ्यो नि राजनीतिमा आउनेले। भनेपछि पहिले तपाईँहरूलाई 34,000 मतान्तरले जितिया थियो, तपाईँहरू कति मतान्तरले जित्नुहुन्छ? त्यो हिजोको कुरा हो, तपाईँहरू अब कति मतान्तरले जित्नुहुन्छ? एक मतले भए नि जित्छौँ, ल भयो, एक मतले भए नि जित्छौँ, भयो, तपाईँको उम्मेदवारले 10,000 आसपासको मतान्तरले जित्छु भन्दै हुनुहुन्छ? यति त्यति म केही पनि हुँदैन, एक मतले भए पनि बाँकी सबैलाई जितेर जान्छ रामप्रसाद देव भने, ल यही हो कुरा। चितवन क्षेत्र नम्बर 2 नेकपा एमालेका उम्मेदवार रामप्रसाद नेउपानेले जित्दै हुनुहुन्छ? जित्दै हुनुहुन्छ होइन, जित्नुहुन्छ। आधार के? आधार त एमालेको सङ्गठन, एमाले चितवनमा चितवनको निर्माणका निम्ति गरेको मेहनत र त्यसका परिणामहरू होइन। तपाईँ त्यहाँ माथि यहाँ फिस्लिङ निस्किने बाटो जानु न, फिस्लिङ निस्किने यो कालिका भएर अलिकति त पिचोन बाँकी छ, त्यति लामो कति छोटिन्छ, झन्डै झन्डै 75 किलोमिटर जस्तो छोटिन्छ, त्यो काम सहज थियो र, डाँडा डाँडामा स्वास्थ्य चौकी बनाएका छन्, स्कुल बनाएका छन्, ढल बनाएका छन्, खानेपानी आएका छन्, यी जनतासित जोडिएको कुरा, यी सबै काम एमाले गराएको छ नि, त्यस कारणले एमाले जित्छ। तर 5 महिनाको अगाडिको नतिजा फेरि आँखा अगाडि झल्झली आउँछ, हेर्नुहोस् त, 5 महिनाको चाहिँ सङ्गठन त त्यही होला एमालेको, फेरि भएन, त्यो सङ्गठनका कमी कमजोरी के थिए भन्ने पनि थाहा भयो नि त यो 2 महिनामा बस्दा, ती सबैलाई सुधार गर्न गरिएको छ, त्यसैले अब एमाले आफ्नो लयमा आफ्नो फर्ममा फर्किसक्यो। भनेपछि पहिले 14,000 मत ल्याउनु भएको थियो, हो अहिले कति ल्याउनुहुन्छ? एमाले भोट कति लिएर आउँछ भन्ने कुरा चाहिँ लास्ट दिन जुन दिन परिणाम आउँछ त्यही दिन भनौँला, यहीँका जनतालाई थाहा छ, तपाईँहरूले डकुमेन्ट हेरे भइहाल्यो नि त, गएको चुनावको डकुमेन्ट हेर्नु होइन, चुनावकै र एमाले चुनाव जित्ने गरीको मत लिएर आउँछ, हार्ने गरी होइन, जित्ने गरी, हामीले जति लुज गरेका थियौँ त्यो मत फर्किसक्यो, त्यो मत फर्किसक्यो, एमाले एमालेको रूपमा एक ढिक्का भएर लागिसक्यो। भनेपछि जो पहिले एमाले थिए, जसले एमाले आफूलाई प्रतिष्ठाको विषय बनाइसक्यो, हामी चाहिँ दाउमा रहेछौँ भन्ने कुरा बुझिसक्यो, त्यसैले त्यो दायित्वबोध यहाँका कार्यकर्तालाई नेतालाई भइसक्यो, त्यसले नै शक्ति आर्जन गरिसक्यो। एमाले सिद्धिएको थिएन, एमाले अलिअलि बिग्रिया थियो कि, अलिअलि भत्किया थियो क्या, त्यही रिपेयरिङ गर्नुपर्ने थियो, टुकटुक रिपेयरिङ काम सकिसक्यो भने चाहिँ जितिहाल्यो नि एमाले, भनेपछि स्वस्थ भइसक्यो, भइमा भइसक्यो भइसक्यो। तर एकातिर 8-9 दलीय सत्ता गठबन्धन छ, अर्कोतिर पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छे हुनुहुन्छ, होइन पूर्व गृहमन्त्रीज्यू त उहाँकै कारणले चुनाव भयो, त्यो हुन आवश्यक थिएन होला, त्यसको जवाफ त उहाँले नै दिनुपर्छ, मलाई नसोध्नुहोस् त्यो, उहाँले उहाँलाई त थाहा थियो होला नि आफ्नो नागरिकता, सही नागरिकता बोकेको छु कि
नागरिकतै नभइकन नकली नागरिकता राखेर चुनावमा गएँ भन्ने कुरा उहाँलाई थाहा थियो होला. त्यसैले त्यो चाहिँ अब गलत रहेछ भन्ने कुरा पुष्टि भयो. त्यसैले उहाँको कुरा त सकियो. अब गठबन्धन त त्यो गठबन्धन अस्ति नै पनि थियो. गठबन्धन बिना त बाँच्नै सक्दैनन् साथीहरू. अहिले जनतासित गठबन्धन गरेका छौँ हामीले. उहाँहरूले पार्टी पार्टीको गठबन्धन गर्नुभएको छ कि नेताहरूले. हामीले चाहिँ जनतासित, कार्यकर्ताहरूसित, भुइँ मान्छेहरूसित र यहाँ वामपन्थीको एउटा मात्रै उम्मेदवार नै राम्ने हो भन्ने हो. अरू वामपन्थी उम्मेदवारै छैन. जनमोर्चा के देखिरहेको थिएँ मैले. त्यो त कस्तो भन्दाखेरि चाहिँ त्यसलाई के भन्छ भने ढङ मात्रै थापेको. त्यो क्रान्तिकारी कुरा गरेर यो प्रतिक्रान्तिकारी तत्त्वलाई सघाउन पुगेको कुरा हुन्छ त्यो, हो कि? किनभने त्यो चाहिँ दालमा घिउ पोख्यो भने कि थालमा राखे भातमा घिउ पोख्यो भने राम्रै भयो कि भुइँमा घिउ पोख्यो भने काम छैन नि. हो, त्यसैले चाहिँ त्यो उहाँहरू आफूसित भएको घिउ भुइँमा पोख्ने काम हो जनमोर्चाको चाहिँ. उहाँहरूको स्ट्रेन्थ पनि खास त्यहाँ त्यति छैन. तर ती कार्यकर्ताहरूसित नि भेट भएको छ मेरो. उनीहरूले यो कुरा बुझेका छन्, सत्य बुझेका छन्. त्यसैले सबै वामपन्थी साथीहरूको एक मात्र उम्मेदवार नै यहाँ राम नेउपाने हो. परिचित अनुहार हो, उम्मेदवार मात्रै होइन, परिचित कुराले मात्रै होइन, व्यवहारले पनि परिचित हो. साधारण र सरल हो. एउटा किसानको छोरो हो, होइन? यहाँको घाम पानी खाएको पचाएको मान्छे हो. यहाँका सुखम दुःखममा सहयोगी बनेको मान्छे हो. यहाँका मनमुटु छामेको मान्छे हो. त्यसो भएको हुनाले राम नेउपाने एउटा जित्ने कुरा निश्चितै छ. त्यसमा केही समस्या छैन. त्यो समस्याको विषय नै होइन. त्यसैले सबैको सद्भाव प्राप्त गरेका छौँ हामीले. राम नेउपानेले प्राप्त गर्नुभएको छ. त्यस कारणले जितको आधार त यही हो कि हामीलाई सबै साथीहरूले सहयोग गर्छन्. जसले आफूलाई वामपन्थी भन्छ तिनले सपोर्ट गर्छन्. जसले आफूलाई वास्तविक देशभक्त भन्छ, कुराको देशभक्त र वास्तविक देशभक्त भन्छ, राष्ट्रियता राष्ट्रवादी भन्छ, तिनले सपोर्ट गर्छन्, होइन? राप्रपाले नि त आफूलाई राष्ट्रवादी भन्छ नि. त्यसो हुँदाखेरि चाहिँ अरूसित नि कुरा भएको छ. र साधारण नागरिकहरू जसले आफूलाई विकासवादी भन्छ त्यो पनि को पनि एमालेलाई साथ र समर्थन सद्भाव छ. र एमालेको कार्यकर्ताको अलिअलि खटपट मन अमिलो भएको कुरा अब टाकटुक्क मनमुटु जोडिसक्यो. र ती कार्यकर्ताहरू अहिले एउटै लय, एउटै सुर, एउटै ताल, एउटै बाजामा नाच्दै गाउँदै सबै हाँस्ती हाँसी खुसी हुँदै सबैतिर गइरहेको तपाईँहरू जहाँ पनि देख्नुहुन्छ. टोल टोलमा कार्यक्रम भइरहेछ अहिले. उम्मेदवार गएको वडामा मात्रै कार्यक्रम भएको छैन नि, टोल टोलमा भइरहेछ, घर घरमा भइरहेछ. यिनै आधार हुन् तपाईँहरूले जित्ने. त्यही त, त्यही आधार हो नि. यहाँका जनताको बिचमा हामी मन मस्तिष्कमा घर आँगनमा पुगेका छौँ, सेवा गरेका छौँ. हिजो कतिपय काम गर्न बाँकी छ भने ती कामहरू गर्छौँ भनेर हामीले भनेकै छौँ, होइन? त्यो कुरा प्रष्ट छ. तर एकजना उम्मेदवार नामै भनौँ, रवि लामी छानेजीले त मैले पहिले जति मत पाएको थिएँ त्योभन्दा बढी पाउने हो. मलाई म मत माग्न आएको होइन, मलाई मत थप दिनुहोस् भन्न आएको भन्नुभएको छ. त्यस्तो होइन. अब त्यस्तो कन्फिडेन्स हुने मान्छेले यहाँ नोमिनेसनै दर्ता गर काठमाडौँबाटै गरे भए हुन्थ्यो नि त. किन यहाँ गरे त आउनु किन पर्यो त? तैपनि आफ्ना मतदाता आउने, यसो भेटघाट गरौँ, सन्चो बिसन्चो के छौँ सोधौँ भन्ने होला नि त. मत त उहाँको थपिने त कुरै छैन, घट्ने नै हो. उहाँको मत घटि नै हाल्छ, त्यही हो. उहाँले जे जित्न सक्नुहुन्न जित्नुहुन्न. रामप्रसाद नेउपाने जित्नुहुन्छ, एकदम विश्वस्त हुनुहुन्छ. त्यही हो. अनि यो कहाँबाट आउँछ क्या यो विश्वास, यो आत्मविश्वास? तपाईँहरूलाई नेताहरूलाई खास यो आत्मविश्वास आउँछ चाहिँ कहाँबाट? होइन, यहाँको धरतीबाट आएको क्या. यो सक्कली बिउ हो एमाले, के नक्कली होइन. त्यसैले चाहिँ यहाँका मान्छेको मनमुटुले त्यही बोल भनेर सिकाएको छ, त्यही भनेको छ, त्यो ऊर्जा दिएको छ, त्यही कुरा प्रकट भएको नि त, होइन? तपाईँ जानु न, अहिले एमाले एक ढिका भएको छैन, मनमुटुदेखि नै एक ढिका भयो. अब कामै नलाग्ने पनि केही थियो भने त्यो पनि सरसफाइ भइवरि त्यसको पुरै आरनमा हालेर ठडाएर नयाँ सेपमा त्यसलाई चाहिँ गरिसक्यो. त्यही हो नि कुरा. अरू साथीहरूसित नि सम्बन्ध विस्तार भएको छ. आम मतदाताले नि बुझेका छन् नि कुरा.
यिनको मान्छे चाहिँदो रहेछ भन्ने बुझेका छन्। अब हेर्नुहोस् है, तपाईँहरू न सरकारमा हुनुहुन्छ न अब पाँच वर्ष सरकारमा जाने सम्भावना छ, अब तपाईँको उम्मेदवारले गएर जितेर एकजना संसदमा गएर आफ्नो कुराहरू राख्ने होला, जनताका कुराहरू राख्ने होला, थपडी बजाउने होला, त्यो आफ्नो ठाउँमा छ। तर अरू उम्मेदवारहरू त सत्ता गठबन्धनमा हुनुहुन्छ, कोही कोही गृहमन्त्री भइसकेका हुनुहुन्छ, उहाँहरूले जितेर जानुभयो भने त फेरि गृहमन्त्री बन्ने होला, फेरि मन्त्री बन्ने होला, विकास निर्माणका कामहरू बढी होलान्, जनताले त त्यो पनि हेर्ला नि त। यसो छ, विकास निर्माणमा त एमालेलाई कसैले च्यालेन्ज गर्नु भने त्यो आकाशतिर फर्केर थुक्नु हो, किनभने जे जति गराएछ नि सम्झौँ भयो नि त, सबै प्रकारका सामाजिक सुरक्षा भत्ताहरू एमाले सुरु गरे हो, सबै प्रकारका है, सबै प्रकारका नयाँ प्रकारका डेभलपमेन्ट प्रोसेसहरू सोचाइ क्षेत्र उटुटिएर त्यसलाई कार्यान्वयनमा लाने काम सबै एमाले गरे हो कि। हामीले प्राकृतिक स्रोत र साधनको उत्खननका नयाँ कुरासम्म, युरेनियमदेखि ग्यास र तेलसम्मका कुरा पनि हामीले अगाडि बढाएको छ। यो धरतीमा हुन्छ नि त्यो काम, आज नहोला, हाम्रो क्षमताले नपुग्ला, अर्कोको सहयोग लिनुपर्ला, हाम्रो आर्थिक अवस्था कमजोर होला, यो सेकेन्डरी कुरा हो। तर यी चिजहरू यो धरतीमा छन् र तिनलाई अगाडि बढाउने कुरा लिएर आएको छ। त्यसैले अब सरकार त एमालेलाई के छ अरे, एमालेलाई चाहियो भने बैल नै मिल्छन्, एउटालाई भन्दा अर्कालाई बढी दिए मिलिहाल्छ, अहिले के लामो कुरा छ र, त्यो गाह्रो छ र, हो र भने सिम्पल छ नि। काङ्ग्रेसलाई हामीले ल भइगयो तिमी नै चलाऊ भनेर भनिदियो भने सिद्धेन कुरा, त्यसो भने त सरकारमा जानुभएको हुन्थ्यो नि त, मन्त्री हुन पाइन्थ्यो। त्यही त हाम्रा मानकहरू छन्, हाम्रा मानकहरू छन्, मन्त्री एक थान मन्त्रीको कुरा, एउटा फोटो झुन्डाउने कुरा, त्यो हुँदै आएको चलन हो कि। तर हामीले चेन्ज गरेका छौँ, मनमन आउँदा के भयो हो कि, केपी ओली आउँदा के भयो देखाएको छौँ नि, नाकाबन्दी विरुद्ध लड्नेदेखि चुच्चे नक्सा लिएर उनीदेखि चाइनासितको टेन पोइन्ट एग्रिमेन्टदेखि यी काम हामीले गरे होइन, अब भावी पुस्ताले यसबारे सोच्नुपर्छ र पर्छ र, भावी प्रधानमन्त्रीले त्यसमा टाउको निधार खुम्च्याउनुपर्छ, परेन, त्योभन्दा अगाडिका कुरा सोच्नु पर्छ, अनि त्यो के योगदान गरेका छैन र। त्यसैले एमाले नेपाली राजनीतिको नयाँ जोगी होइन, त्यस कारण ढुक्क छ है, यो नयाँ यो प्रतिस्पर्धी होइन क्या, यो अभ्यस्त हो, सिम्पल छ यो कुरा। त्यसैले नयाँले पो धेरै गर्नुपर्छ त, यसो हाटाहुटा, अब हामीलाई त के छ र, गए एउटा दुईवटा सिट जान्छ, आए दुई चारवटा सिट आउँछ, त्यो हाम्रो एउटा ढुक्कको मान्यता छ, किनभने हामीसित देश बनाउने सपना होइन सङ्कल्प छ, सपना पनि छ सङ्कल्प पनि छ, र हुँदाखेरि हामीले गरेर नि देखाएको छौँ। सुकुम्बासीलाई जग्गा दिनुपर्छ भन्ने सुरुवात पनि हामीले गरे हो नि, होइन र, अनि किशोरीलाई सेनिटरी प्याड समेत दिनुपर्छ, स्कुल जानबाट अप्ठ्यारो नपरोस् भनेर गरे होइन, हरेक नवीनतम सोचको प्रवर्तक एमाले हो। अनि यसमा के क्वेसन अब तपाईँहरूको, तर उहाँहरू भन्दै हुनुहुन्छ तिनटै निर्वाचन क्षेत्रमा यसपालि हामीले जित्ने हो, बाह्रमा पनि, तनहुँमा पनि, चितवन पनि। कसले जित्ने, कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले। ए जिते बधाई तिमीलाई, शुभकामना तिमीलाई, अघिसम्म त हामी जित्छौँ भन्नुहुन्थ्यो नि त तपाईँ, त्यो जिते त तपाईँले भने प्रश्नको आन्सर दिनु परेन, जिते भने शुभकामना र बधाई दिउँला, तर त्यो सम्भव छैन, हामी जित्छौँ, एमाले जित्छ। उहाँहरू त अहिले यो तिनटै जित्ने, अर्को पटक बहुमतको सरकार बनाउने, हुँदै भएन भने पनि अल्पमतकै छ है सरकार बनाउने। यो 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 फुटबलको ग्राउन्डमा उहाँहरू एक्लो खेलाडी होइन, एक्लै राखेर पोस्ट एउटा बनाइदिएर किपर पनि नराखिकन गोल हाल्नु नै उहाँहरूले भनेको कुरा होला, होइन भने विपक्षी पोस्ट पनि छ, त्यहाँ पनि खेलाडी छन्, त्यहाँ पनि पेलाडी छन्, आफ्ना पनि विकनेस छन् भन्ने कुराको सत्यबोध भयो भने त्यो स्वरै कल्पना हो। अहिले देखिहाल्नुहुन्छ नि, यहीपल्ट देखिहाल्नुहुन्छ, यहीपल्ट देखिहाल्नुहुन्छ नि, को कति पानीमा भन्ने कुरो देखिन्छ नि। उहाँहरू त यी पुराना दलहरूले केही गर्न सकेनन्, नो नट अगेन, अब यिनीहरूलाई फेरि हुँदै हुँदैन भन्नुभएको छ। अनि नो नट अगेन भने पाँच महिना अगाडि आउने, अहिले फेरि किन ट्राई अगेन भन्दै आएको, किन आएको? खोइ तपाईँले के गोलमाल के गोलमाल तपाईँले भन्नु, नो नट अगेन भन्ने अहिले ट्राई अगेन भनेर किन आएको त? यहाँ कोको कोलाको बिर्को खोले आएको थियो क्या, एउटा खोलो हुँदैन, अर्को खोलो हुँदैन, अर्को खोलो हुँदैन, जुम्बामा ट्राई अगेन लेखाएको छ, यसपल्ट ट्राई अगेन हो क्या, नो नट अगेनलाई, ल
भनेपछि त्यो पनि काम लाग्दैन त्यो नारा नो नट अगेन भन्ने पनि लागेन त पाँच महिनामा देखिएन नो नट अगेन भनेपछि त आफै आउनु भएन नि होइन ट्राई अगेन भनेर आएको होइन यसपल्ट ट्राई अगेन ल ट्राई अगेनमा फेरि उहाँ नै पर्नुभयो त्यही त पेप्सीको खोला कि कोकको खोला कुरा बुझ्नुभयो नि ट्राई अगेन मात्रै पर्छ यसपल्ट उहाँले नै लिएर आएको हो नो नट अगेन उहाँको मुद्दा अनुसार त उहाँको सकिसक्यो कार्यकाल टेस्टेड हि इज अलरेडी टेस्टेड उहाँ आफै आफ्नो आफ्नै कमजोरीको प्रब्लममा पर्नुभयो त्यो उहाँको प्रब्लम हो त्यो एमालेको प्रब्लम होइन यहाँका मतदाताको प्रब्लम होइन उनीहरूले गल्ती गरिदिए पनि होइन होइन त्यो त सक्यो नि त मैले भने त्यति हो कि ट्राई अगेन तपाईँ ट्राई अगेन भन्दै हुनुहुन्छ उहाँहरू तिनजनाको रवि लामिछाने प्रधानमन्त्री अर्को नि सुन्नुहोस् के अरे तपाईँले भने अर्को पुरानाको काम छैन अनि जग्गामा बस्या भोलिपल्ट श्रीमती फेर लोग्नी फेर त्यसो भए पुरानो काम छैन भने बिहा गरे भोलिपल्ट दुई दिन हुन्छ दुई दिन भएपछि काम छैन हो तर तपाईँले पाँच वर्षपछि अहिले अहिले पाँच महिना त त्यो नारा टिकेन पाँच वर्षपछि त झन् पुराना महापुराना भइसक्छ त्यो कुरा उहाँले चेत्नै बाँकी छ होला उहाँहरूले सपना देख्नु म गर्छु भन्नु आँट देखाउनु त्यसलाई म सलामै गर्छु तर यो अलि हुने र चाहिने कुरा गर्नुपर्छ टिक्ने र पुग्ने कुरा गर्नुपर्छ तर तपाईँहरूले केही गर्नै सक्नु भएन रे के यी पुराना पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीहरूले केही गर्न सकेन अरूलाई छोडिदिन्छ कारणले अरू अरूलाई नै अरूलाई सोध्दै सोधिन्न तपाईँलाई नै सोध्छु तपाईँको हजुरबाबु हुनुहुन्थ्यो होइन हुनुहुन्थ्यो हुनुहुन्छ कि हुनुहुन्छ हजुरबाबु हुनुहुन्थ्यो हुनुहुन्थ्यो अनि बुवा त हुनुहुन्छ नि हुनुहुन्छ सत्तरी वर्ष पुगेपछि भत्ता खान्छन् होइन त हो अनि त्यो कसले गरे दलितलाई चुनाव लड्नका निम्ति महिलाहरूलाई राजनीतिमा कसले लिएर आएको हो तपाईँले यस्ता केही कामहरू त गर्नुभएको छ रे जसले अहिलेसम्म बाटो बाटो राख्नु भएको छ रे तर अहिले पनि हजारौँ दिनमा चाहिँ सयौँ हजारौँ हजार पन्ध्र सयको सङ्ख्यामा चाहिँ विदेश जानुपर्ने बाध्यता यो एउटा कुरा नगरौँ अमेरिकनहरू कति जान्छन् विदेश काम गर्न काम गर्न काम गर्न र काम गर्न अर्का देश कति जान्छन् अमेरिकनहरू